नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेपालमा थप 8,419 जनामा कोरोना संक्रमण, 53 जनाको मृत्यु, 3,000 बढी संक्रमित निको भए। जनताको लापरवाहीले संक्रमण फैलिएको प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध, ओली नै मुख्य जिम्मेवार भएको आरोप। कोरोना संक्रमण बढेसँगै औषधि र उपकरणको अभाव, सरकारले व्यवस्थापन गर्न नसक्दा अवस्था भयावह। प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषदको बैठकप्रति कांग्रेस र माओवादीको आपत्ति, सहभागी नहुन सदस्यहरूलाई आग्रह। निषेधाज्ञाको कारण काठमाडौँको कालीमाटी स्थित तरकारी बजार प्रभावित, कारोबारमा 50% कमी आएको व्यवसायीको भनाई। भारतमा एकै दिन 4 लाख भन्दा बढीमा कोरोना संक्रमण, अक्सिजन अभावका कारण आज मात्रै दिल्लीमा 14 जनाको मृत्यु। र तनावपूर्ण खेलमा विराटनगरलाई 4-0ले हराउँदै ललितपुर प्लेअफमा, विराटनगर प्रतियोगिताबाट बाहिरियो। सुभाष, जति बेला नेपालमा कोरोना संक्रमितको संख्या देखिन थालेको थियो त्यति बेला नै प्रधानमन्त्रीले दिएका हल्का अभिव्यक्तिले गर्दा नागरिकमा भ्रम सिर्जना भएको थियो र सबै तहबाट आलोचना पनि भइरहेको थियो। अहिले पनि प्रधानमन्त्रीले आजै मात्र पनि जनताहरूले बेवास्ता गर्दा संक्रमण फैलिएको भनेर जनतालाई दोष दिएर आफू पन्छिने प्रयास गरेपछि फेरि पनि प्रधानमन्त्रीको अभिव्यक्तिमाथि टीका टिप्पणी र आलोचना भइरहेको छ। त्यति मात्र होइन विष्णु, उनले अन्तर्वार्ताको क्रममा चाहिँ नियन्त्रणमै रहेको कोरोना नेपालमा नियन्त्रणभन्दा बाहिर गएको छैन भनेर अभिव्यक्ति दिएका थिए। त्यसको पनि चौतर्फी आलोचना भइरहेको छ भने यता सरकारले व्यवस्थापन गर्न नसक्दा कोरोना संक्रमण भयावह स्थिति आइसकेको भनेर विज्ञहरूले पनि भनिसकेको अवस्था छ भने दिन प्रतिदिन संक्रमितको सङ्ख्या बढिरहेको अवस्था छ। अस्पतालहरूमा अक्सिजनको अभाव भएको छ, शय्याहरूको अभाव भएको छ। यो सम्पूर्ण हेर्दाखेरि सरकार व्यवस्थापनमा चुकेकै देखिन्छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 8,419 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 17,315 जनाको PCR परीक्षण गर्दा 8,287 र 989 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको कुल सङ्ख्या 3,85,890 पुगेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा देशैभर 53 जनाले ज्यान गुमाएका छन्। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 3,632 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,370 जना निको भएका छन्। हालसम्म निको हुनेको सङ्ख्या 3,98,765 पुगेको छ भने सक्रिय सङ्क्रमितको सङ्ख्या 83,493 रहेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 3,113 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2,270, ललितपुरमा 462 र भक्तपुरमा 381 संक्रमित थपिएका हुन्। हालसम्म देशभर 26,15,720 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको छ। प्रतिनिधि सभाका 26 सांसदलाई कोरोना संक्रमण पुष्टि भएको छ। सङ्घीय संसद सचिवालयले वैशाख 22, 23 र 24 गते 205 जना सांसदको PCR परीक्षण गरेको थियो, जसमध्ये 19 जनामा संक्रमण पुष्टि भएको सङ्घीय संसद सचिवालयले जनाएको छ। यसअघि गरिएको परीक्षणमा 8 जना सांसदलाई कोरोना पुष्टि भएको थियो। प्रधानमन्त्री केपी ओलीले संसदको विश्वास आफूमा रहेको परीक्षण गराउनका लागि वैशाख 27 गते बोलाएको प्रतिनिधि सभा अधिवेशन अघि सङ्घीय संसद सचिवालयले
PCR परीक्षण गराएको हो। सङ्घीय संसदसँग सम्बन्धित 1235 जनाको PCR परीक्षण गरिएकोमा 160 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमा कर्मचारी, मर्यादा पालक, सांसदका स्वकीय सचिव, सुरक्षाकर्मी, सञ्चारकर्मी र संसद भवन नयाँ बानेश्वरका कर्मचारी रहेका छन्। प्रधानमन्त्री केपी ओलीका लागि आफ्नो अभिव्यक्तिका कारण विवादमा पर्नु कुनै नौलो विषय होइन। पटक पटक विवादित बनेका ओली यसपटक भने अमेरिकी सञ्चार माध्यम CNN-मा दिएको अन्तर्वार्ताका कारण विवादमा परेका छन्। The COVID-19 situation in Nepal is under control now, we must say, and we have 78,629 active cases. As of now, recovery rate is 68.6%. As of yesterday, 8,579 people lost their lives. It's a very huge number for under control now, we must say. दर्शकवृन्द, यो हो प्रधानमन्त्री केपी ओलीले अमेरिकी सञ्चार माध्यम CNN-लाई गरेको कुराकानीको छोटो अंश। देश कोरोना महामारीका कारण अस्तव्यस्त बनेका बेला उनी भन्दैछन् स्थिति नियन्त्रणमा छ। अहिले हामी The COVID-19 situation in Nepal is under control now, we must say, and अमेरिकी सञ्चार माध्यम CNN को अनलाइन संस्करणले 2 दिन अघि मात्र नेपालमा कोरोनाको अवस्था भयावह बन्दै गएको खबर प्रकाशित गरेको थियो। उसले भारतमा 2 साता अघि जे अवस्था थियो अहिले त्यही अवस्था नेपालको रहेको भन्दै सतर्क समेत गराएको थियो। CNN-ले पछिल्लो समय कोरोना संक्रमण हुने दर 1200%ले बढेको खबर पनि प्रकाशित गरेको थियो। Jamuna is one of 13 border crossings currently open for Nepalis returning from India. Up to 1,500 people are making the crossing each day. गत वर्ष कोरोना संक्रमण देखिए यता देशमा राजनीतिक अन्यल खडा गरी प्रधानमन्त्री ओलीले गर्दै आएका क्रियाकलापको चौतर्फी विरोध हुँदै आएको छ। अहिले संसद विघटन गरेर विपक्षी र आफ्नै पार्टीका कार्यकर्ताको भिड जम्मा पारेको, चाहिने नचाहिने ठाउँमा विभिन्न पूर्वाधारको उद्घाटनको नाममा भिड जम्मा पारेको, कहिले धार्मिक यात्रा त कहिले धरहरा उद्घाटनको नाममा भिड जम्मा गरी कोरोना विरुद्धको लडाईँलाई कमजोर पारेको भन्दै प्रधानमन्त्रीको विरोध हुँदै आएको छ। जनताको लापरवाहीका कारण कोरोना फैलिएको प्रधानमन्त्रीको भनाइ समेत सबैले विरोध गरेका छन्। अझ प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेका व्यक्तिले कहिले बेसार पानी, कहिले हाच्छिउ गरेर कोरोना भाइरस भगाउने र पछिल्लो समय अम्बाको पातको उपचार विधिबारे सार्वजनिक रूपमा बताउँदा सर्वसाधारण थप अन्योलमा परेका छन्। चिकित्सकहरूले पनि वैज्ञानिक रूपमा पुष्टि नभएको विषयका बारे प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले बोल्न नहुने सुझाव दिँदै आएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दर उच्च छ। देशभरका अस्पतालमा शय्याको अभाव छ। आइसियु, भेन्टिलेटर र अक्सिजनको अभाव देखिएको छ। औषधिको कालोबजारी भइरहेको छ भने कमिसनको खेलका कारण नागरिकले खोप पाउन सकेका छैनन्। यस्तै अवस्थामा प्रधानमन्त्रीको अभिव्यक्तिले उनका पार्टीका कार्यकर्ता बाहेकका अन्य नेपाली नागरिकको भावनासँग खेलवाड गरेको भन्दै चौतर्फी आक्रोश व्यक्त हुन थालेको छ। कोरोना संक्रमितको संख्या दिनानुदिन उकालो लाग्ने क्रममा रहेको छ। कुल संक्रमित मध्ये झन्डै आधा काठमाडौँ उपत्यकामै भेटिने गरेकाले यहाँ त्रास पनि त्यत्तिकै बढिरहेको छ। यस्तो अवस्थामा उपत्यकाका अस्पतालहरूको पूर्वाधार कस्तो छ, सबैको चासोको विषय बनेको छ। काठमाडौँ उपत्यकामा निजी तथा सरकारी अस्पतालमा गरी भेन्टिलेटर सहितको आइसियुको संख्या 873 रहेको छ। शनिबारसम्मको तथ्याङ्क केलाउँदा काठमाडौँ उपत्यकामा मात्र 34,000 भन्दा बढी सक्रिय संक्रमित छन्। अझ संक्रमितको संख्या दिनानुदिन बढ्दो छ। यस्तो अवस्थामा अहिले भएको आइसियु र भेन्टिलेटरले अपुग हुने देखिएको छ। राजधानीका कुन कुन अस्पतालमा कति आइसियु र भेन्टिलेटर रहेका छन् त? भक्तपुर जिल्लामा 39 आइसियु र 8 वटा भेन्टिलेटर रहेका छन्, जसमा नेपाल कोरिया मैत्री अस्पतालमा 6 आइसियु तथा 4 भेन्टिलेटर, भक्तपुर अस्पतालमा 6 आइसियु र 4 भेन्टिलेटर, डा इभामुरा मेमोरियल अस्पतालमा 8 आइसियु,
आरोग्य प्रतिष्ठानमा 4वटा आइसियु शय्या लगायत अन्य अस्पतालहरूमा गरी जम्मा भक्तपुरमा 39 आइसियु र 8वटा भेन्टिलेटर रहेका छन्। ललितपुरमा भने 88वटा आइसियु र भेन्टिलेटर 34वटा रहेका छन्। मेडिसिटी अस्पतालमा 31वटा आइसियु, निदान अस्पतालमा 7वटा आइसियु तथा 3 भेन्टिलेटर, सुमेरु सिटीमा 2वटा आइसियु तथा 2 भेन्टिलेटर रहेका छन्। यसैगरी अल्का अस्पतालमा 16वटा आइसियु तथा 6 भेन्टिलेटर, पाटन अस्पतालमा 26 आइसियु तथा 17 भेन्टिलेटर, स्टार अस्पतालमा 6 आइसियु तथा 6 भेन्टिलेटर रहेका छन्। काठमाडौँमा आइसियु 495 तथा भेन्टिलेटर 209 रहेका छन्। पलम्बु स्थित सशस्त्र प्रहरी बल अस्पतालमा 20 आइसियु तथा 8 भेन्टिलेटर, कीर्तिपुर अस्पतालमा 2 आइसियु तथा 2 भेन्टिलेटर, सैनिक अस्पतालमा 20 आइसियु तथा 8 भेन्टिलेटर रहेका छन्। यसैगरी यशोधा अस्पतालमा 15 आइसियु तथा 2 भेन्टिलेटर, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 23 आइसियु तथा 12 भेन्टिलेटर, काठमाडौँ मोडल अस्पतालमा 4 आइसियु तथा 1 भेन्टिलेटर, नर्विक अस्पतालमा 4 आइसियु तथा 4 भेन्टिलेटर, वीर अस्पतालमा 10 आइसियु तथा 5 भेन्टिलेटर, प्रहरी अस्पतालमा 20 आइसियु तथा 20 भेन्टिलेटर, त्रिवी शिक्षण अस्पतालमा 37 आइसियु तथा 17 भेन्टिलेटर लगायत गरी 495 आइसियु तथा 209 भेन्टिलेटर रहेका छन्। यसरी काठमाडौँ उपत्यकाको कुल जनसङ्ख्या र बढ्दो संक्रमणको अनुपातलाई विचार गर्ने हो भने यो संख्या अपर्याप्त रहेको छ। यस्तो अवस्थामा सरकारले तत्काल विकल्पका बारेमा सोच्नुपर्ने देखिएको छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। भारतीय सीमासँग जोडिएको सर्लाही जिल्लामा पनि संक्रमितको संख्या लगातार बढ्दो क्रममा छ। संक्रमणलाई थप फैलिन नदिन भन्दै स्थानीय प्रशासनले भोलि आइतबारदेखि जिल्लामा निषेधाज्ञा जारी गरेको छ। तर संक्रमितको लागि अत्यावश्यक औषधिको जिल्लामा अभाव छ, जसलाई पूरा गर्नको लागि खासै प्रयास भएको देखिएको छैन। सर्लाही जिल्लामा भोलिदेखि स्थानीय प्रशासनले लकडाउनको घोषणा गरेको छ र सीमानाका पूर्ण रूपमा बन्द रहेको स्थानीय प्रशासनले दाबी गर्दै आए पनि सीमानाकाबाट आवत जावत जारी नै रहेको हामीले पाएका छौँ। यद्यपि तपाईलाई जिल्लाको अहिलेको अवस्था भन्नुहुन्छ भने कोरोना संक्रमित भइसकेपछि संक्रमित व्यक्तिलाई कसरी बचाउने यहाँका जिल्ला अस्पताल सर्लाहीका मेसुले के हामीलाई जानकारी दिएको छ भने बचाउनको लागि अक्सिजन चाहिएको छ। अक्सिजन सर्लाही अस्पतालमा 3 दिनको लागि मात्र मौजूद रहेको उहाँले हामीलाई जानकारी गराएको छ। अहिले कतिको लोड छ मतलब पेशेन्टको कोरोना संक्रमण? कोरोनामा त 3-4 जना त हामीहरूले राखेको छौँ होइन। हजुर, 3-4 जनाले राखेको छौँ, उसलाई अक्सिजन दिइरहेछौँ। अब 2-3 दिनमा नै 5वटा अक्सिजन सिलिन्डर हाम्रो खतम भइसक्यो। त्यसो भए 4 दिनमा तपाईँसँग भएको अक्सिजन सिलिन्डर सकिन्छ। अनि त्यसपछि के गर्नुहुन्छ त? अब हामीहरू फेरि मगाउने। कहाँबाट? जनकपुरबाट। जुन औषधिहरू संक्रमितलाई चाहिने जुन औषधिहरू छ त्यो सङ्घ सरकारसँग मात्र रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। जस्तै कि रेमडेसिभिर, आइभरमेक्टिन, एथ्रोमाइसिन, डक्सिसाइक्लिन यावत औषधिहरू अन्य जिल्लामा पाइँदैन। यदि कोरोना संक्रमण भएपछि यो औषधि संक्रमितलाई खुवाएन भने संक्रमितको मृत्यु पनि हुन सक्ने चिकित्सकहरू बताउँछन्। तर जिल्ला अन्तर जिल्लामा यावत औषधिहरू पाइँदैन। जनस्वास्थ्य कार्यालय सर्लाहीले हामीले जानकारी दिएको छ। भनेपछि जिल्लामा स्थानीय सरकार होस् वा स्थानीय प्रशासन होस्, सर्लाही जिल्लावासीलाई बचाउनको लागि क्वारेन्टाइन मात्र निर्माण गरेको छ। संक्रमित भइसकेपछि क्वारेन्टाइनमा बस्ने बाहेक अरू कुनै सुविधा छैन, अरू कुनै उपाय छैन। इंडिया में जब दवाई लावे तो तोरा मालूम नहीं कि अभी बॉर्डर बंद है से? बॉर्डर बंद में यहाँ इंडिया जाके अली है, कोरोना पकड़ ले होते केना करबे बताओ? संक्रमित सीरियस कन्डिसनमा गएपछि उक्त संक्रमितलाई बचाउन अक्सिजनको आवश्यकता पर्छ। जुन
एकदम रेयर औषधिको अवस्था पर्छ, त्यो औषधिहरू सङ्घ सरकारसँग मात्र रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। सङ्क्रमितलाई या त वीरगञ्ज लग्नुपर्छ या त जनकपुर लग्नुपर्छ। त्यहाँ दुई ठाउँको अवस्था पनि भयावह रहेको छ। सर्लाही जिल्लाको सङ्क्रमित वीरगञ्ज जाओस् वा जनकपुर जाओस्, त्यहाँ पनि अब अस्पतालमा शय्या अभाव रहेको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही। कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेका बेला पर्सा प्रहरीले औषधिको कालाबजारी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 16 नगुवाका निवासी 32 वर्षका रामहरि तिवारी रहेका छन्। उनले आफ्नै घरमा सञ्चालन गरेको औषधि पसलबाट विभिन्न औषधि र उपकरण बढी मूल्यमा बिक्री गर्दै आएको पाइएको छ। तिवारीलाई 1900 पर्ने अक्सिमिटरलाई 3500 भन्दा बढी मूल्यमा बिक्री गरेको सूचनाको आधारमा पक्राउ गरिएको छ। विशेष गरी कोरोना संक्रमितमा श्वास प्रश्वासको समस्या आउने हुँदा लगातार अक्सिजनको स्तर नापिरहनको लागि चिकित्सकले सुझाव दिने गरेका छन्। शरीरमा अक्सिजनको स्तर मापनको लागि अक्सिमिटरको प्रयोग हुने गरेको छ। यसअघि पनि पर्सामा कोरोना संक्रमितलाई प्रयोग गरिने नक्कली औषधि बिक्री गरेको आरोपमा केही व्यक्तिलाई प्रहरीले पक्राउ गरेको थियो। यो विषयमा थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ पर्साबाट संवाददाता राजन रौनियार। राजन, पर्सामा आजै मात्र कालाबजारी गरेको भनेर एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सँगसँगै देशका विभिन्न जिल्लामा रेमडेसिभिर लगायतका औषधि भनेर अन्य स्थानीय स्तरमा उत्पादित औषधिमा स्टिकर टाँसेर बेचेको पाइएको छ। त्यहाँ यसको अवस्था कस्तो छ? आजको घटनाको विषयमा प्रहरीले के कति तथ्य सार्वजनिक गरेको छ, जानकारी गराउनुहोस्। विष्णु, आज वीरगञ्जको एक पसलमा प्रहरीले सूचना पाए अनुसार शरीरमा अक्सिजनको लेभल चेक जाँच गर्ने अक्सिमिटर बढी मूल्यमा बेच्ने र ग्राहकले पसलसँग अनावश्यक कुरा वा त्यसमा बार्गेनिङ गर्दाखेरि हामीसँग छैन भन्दाखेरि ग्राहकले चाहिँ प्रहरीलाई सूचना गरेपछि प्रहरीले त्यो व्यक्तिलाई पक्राउ गरेको थियो। र विष्णु, अहिले पर्सा जिल्लाको समग्र अवस्थाको बारेमा हामी विशेष कुराकानी गर्नको लागि अहिले नारायणी अस्पतालका प्रमुख मेसु डाक्टर सञ्जय कुमार ठाकुरसँग हामी अहिले जोडिन चाहन्छौँ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई। नमस्कार, धन्यवाद। डाक्टर साहब, रेमडेसिभिर देशभरि नै अहिले एकदमै अति आवश्यक औषधिमध्ये एक परेको छ। वीरगञ्जको अवस्था के छ? वीरगञ्जकोमा पनि अब नेपालभरि नै थिएन, अहिले पनि छैन। वीरगञ्जमा अब आज मात्रै हामी कहाँ 105 वटा भाइल आएको छ। यो बिचमा इन्डियाले सप्लाई बन्द गरेको थियो, रोकेको थियो। बङ्गलादेशबाट 3000 भाइल आयो। त्यसमध्ये अब पहिला सुरुमा 54 वटा दिने भनेको थियो, तर दिल्लीले भने पनि सप्लायरले दिएन। हामीले धेरै प्रयास गऱ्यौँ। त्यसपछि अर्को सप्लायरले यसपालि हिजो चाहिँ पठायो 105। आज हामी भाइल पायौँ। आजदेखि हामीले सरकारी रेटमा यहाँबाट फार्मेसीबाट उपलब्ध गराएको छौँ। अनि यो 105 भाइलबाट के पर्सा जिल्लामा भएको जुन सङ्क्रमितहरूको सङ्ख्या छ, झन् त्यसैमा जुन एकदमै रेमडेसिभिर चाहिनेहरूको सङ्ख्या जुन छ, त्यतिकै पुग्ला त? होइन, एउटा कुरा के भन्दाखेरि अहिले WHO को लेटेस्ट यदि हेर्ने हो भने मैले सेयर पनि गरेको छु। यहाँ डाक्टरहरूले पनि बुझ्नुपर्ने, सबैले बुझ्दैन। क्लिनिकल प्र्याक्टिस चाहिँ एउटा हो, तर प्रिन्सिपल अर्को हो। त्यहाँ इन्डियामा पनि त्यस्तै भएर क्लिनिकल प्र्याक्टिस चाहिँ एकदमै कहिलेकाहीँ छ, भनौँ न माल प्र्याक्टिस जस्तो भन्छ यसलाई। त्यहाँको पनि डाइरेक्टरहरूले, एमको डाइरेक्टरको पनि इन्टरभ्यू मैले सेयर गरेको थिएँ। सबै ठाउँको WHO ले पनि भनेको थियो। प्लाज्मा थेरापी मैले नै यहाँ सुरु गरेको थिएँ। रेमडेसिभिर पनि लास्ट इयर मैले नै सुरु गरेको थिएँ यहाँ। त्यो दुइटै पहिला ट्रायलको रूपमा थियो। तिनीहरूको त्यति युटिलिटी छैन जति डाक्टरहरूले प्रिस्क्राइब गर्नुहुन्छ। त्यसको बेनिफिट सर्टेन मान्छेमा मात्रै छ। मोडरेट टु सिभियर जुन भन्छ नि, त्यसमा दियो भने भेन्टिलेटरबाट जानबाट बचाउँछ। यसले डेथ बचाउँदैन, रोगबाट निर्मूल पार्दैन। तर यहाँ के हो भन्दाखेरि डाक्टरले सबैलाई रेमडेसिभिर लेख्नुभयो। त्यो चलनले गर्दा के हो भन्दाखेरि बिरामीका मान्छेहरूले डाक्टर लेखिसकेपछि पागल जस्तै भौतारिएर सबै खोज्न थाल्छ। हामीले कति प्रेसर हुन्छ। त्यही भएर जुन छ नि त्यो मेडिकल रिकमेन्डेसन्स अनि त्यसलाई मात्रै दियो भने सबैवटाले पनि पुग्दैन पुग्न त। तर जुन देशमा बन्दैन, बाहिरबाट आयात हुन्छ, अनि त्यो देशले आयात गरिदिएन भने त गाह्रो हुन्छ।
त्यही भएर अब मैले सोधेको सप्लायरलाई अनि उसले के भन्यो भन्दाखेरि अबदेखि हाम्रो चार्टर भइसकेको छ बङ्गलादेशबाट, अब चाहिँ 2 दिनपछि रालखेल हुन्छ, त्यो चाहिँ नै तपाईँहरूले जति चाहनुहुन्छ त्यति पाउनुहुन्छ। त्यही भएर 2 दिनलाई हो प्रब्लम एकर्डिङ टु सप्लायर। र सप्लायरले भन्दाखेरि गर्दाखेरि फरक हुनसक्छ यदि सप्लाई राम्रोसँग दियो भने, र यदि चुज गरेर डाक्टरहरूले प्रिस्क्राइब गर्यो भने मलाई लाग्छ रेमडेसिभिर कमी हुँदैन। भेन्टिलेटरको कुरा गर्नुभयो डाक्टर साहब, अहिले वीरगञ्जमा पर्सा जिल्लामै भनौँ कोरोनाको सङ्क्रमितहरूको सङ्ख्या जसरी बढेको छ, भेन्टिलेटरको अभाव, अस्पतालमा बेडको अभाव अहिले त्यति नै चरम सीमामा छ। अस्पतालहरूमा बेड हुँदा पनि प्राइभेट अस्पतालहरूले बेड दिइरहेको छैनन्। सबै भार अहिले नारायणी अस्पतालमा छ, र नारायणी अस्पतालमा अहिले करिब 20वटा भेन्टिलेटर हामीसँग रहेको छ। तर त्यो 20वटा भेन्टिलेटर सञ्चालन गर्नलाई 2 जना मात्र जनशक्ति रहेको छ नि। त्यो 2 जना जनशक्तिले के त्यो भेन्टिलेटर 20वटा चाहिँ सञ्चालन गर्न सकिन्छ? गाह्रो छ नि त्यसमा। होइन, यस्तो छ, भेन्टिलेटर पनि विभिन्न किसिमको हुन्छ। भेन्टिलेटर भनेको त्यो एउटा ट्युब हालेर चलाउने मेसिन हुन्छ, अर्को ट्युब नहालिकन चलाउने हुन्छ। यो कोरोनामा वर्ल्ड वाइड के देखिएको छ भने ट्युब हालेपछिको भन्दा पनि ट्युब नहालेर चलाउने भेन्टिलेटर बढी काम गर्छ कि त्यसले डेथ बचाउँछ। त्यसलाई बाइप्याप भेन्टिलेटर भन्छ, हाई फ्लो नेजल क्यानुला भन्छ, सिप्याप भन्छ। अहिले हाम्रो पनि पेसेन्टहरूमा के देखिएको छ भन्दाखेरि ट्युब नहालिकन चलाउने भेन्टिलेटरले धेरैको ज्यान बचाएको छ। 102 जनाको ज्यान हामीले बचाएका छौँ डिस्चार्ज गरेर। तर मृतकहरूको पनि सङ्ख्या सबैभन्दा बढी नारायणी अस्पतालमा छ नि त। त्यो कहीँ न कहीँ भेन्टिलेटरबाट पर्याप्त जुन चाहिन्छ उपकरण र त्यो लगाउने तरिका, सञ्चालन गर्ने तरिका, चिकित्सकको अभावले गर्दा पनि नारायणी अस्पतालमा डेथको रेसियो बढेको छ, सङ्ख्या बढेको छ। होइन, त्यस्तो होइन। यो भेन्टिलेटर कस्तो हुन्छ भन्दाखेरि हामीले 40 जना जति त्योभन्दा बढीलाई पनि यो ट्रेनिङ सरकारले आएर दिइसकेको छ। हाम्रो नर्स र पारामेडिक डाक्टर मेडिकल अफिसर सबैलाई त्यो भेन्टिलेटर चलाउनलाई एनेस्थेसिया चाहिन्छ भन्ने छैन। एनेस्थेसियाको गाइडेन्समा चलाउने हो, टाइम उसले सुपरभाइज गर्ने हो। एनेस्थेटिक यदि ट्युब हाल्नुपर्ने हो भने पनि आफूले हाल्न सकेको, मेडिकल अफिसरले हाल्न सक्छ, फिजिसियनले हाल्न सक्छ। सबैतिर सबै ठाउँमा एनेस्थेसिया हुँदैन। 2 जना एनेस्थेसिया भए पनि अलिक बढी भयो भने झन् राम्रो। त 2 जना एनेस्थेसियाबाट 40 जनालाई आइसियूको ट्रेनिङ दिएको छ, नर्स डाक्टर पारामेडिक सबैलाई। तिनीहरूले सेल्फ सफिसियन्ट छ, काम गर्न सक्छ। र बाइप्यापको लागि त सिस्टर भए मात्रै पनि पुग्छ, एकचोटि सिकाइदियो भने। बाइप्याप र सिप्याप ट्युब नहालिकन चलाउने भेन्टिलेटरमा त्यति जटिलता हुँदैन, र त्यही सबभन्दा राम्रो छ कोरोनामा। त्यही भएर हामीसँग बाइप्याप धेरै छ। ट्युब हालेर चलाउने मेसिन त जम्मा 7-8वटा छ, तर बादमा के छ र अझै पनि अहिले भर्खरै मैले 10वटादेखि 20वटा बाइप्याप मेसिन चाहिँ अर्डर गर्दैछु। यो 1-2 हप्ताभित्र अझै आउँछ। त्यही भएर हुन्छ डाक्टर साहब, अब जस्तै इसिजी मसिन हामीसँग एउटा मात्र छ, एक्सरे मसिन बिग्रेको छ। कोरोना सङ्क्रमितहरूलाई सबभन्दा पहिला अस्पतालमा एडमिट गर्नुभन्दा पहिला एक्सरे गरिन्छ, त्यो अनिवार्य हो। त्यसले गर्दाखेरि पेसेन्टको सिचुएसन डक्टरहरूले पत्ता लगाउन सकिन्छ। नारायणी अस्पतालमा भएको त्यो इसिजी मेसिन एउटा मात्र र एक्सरे मेसिन बिग्रेको अवस्था छ। कसरी सञ्चालन हुँदैछ अस्पतालले? कोरोना पेसेन्टको इलाज कसरी हुँदैछ त? यो एउटा दुःखदायक र एउटा बहुत गम्भीर समस्या छ। यसले के भन्न चाहनुहुन्छ? छैन, अलिकति इन्फर्मेसन रङ छ। पहिला एक्सरे बिग्रेको थियो, बिचमा हामीले बनायौँ। अहिले बिग्रे पनि पोर्टेबल एक्सरे सबै ठाउँमा राखेको छौँ हामीले। पोर्टेबल एक्सरे मेसिन छ, त्यसले खालि प्रिन्ट गर्नलाई यता आउनुपर्ने हुन्छ। एक्सरे सबैको भइरहेको छ। इसिजी चाहिँ नै अझै नयाँ आएको छ, 1, 2, 3टा छ। एउटा ओपिडीमा छ, एउटा वार्डमा छ, त्यसमा चाहिँ एउटा नयाँ धेरै राम्रो इसिजी आएको छ। यो भोलि हामी दिँदैछौँ। इसिजीको कमी छ, डिफ्रिब्रेटर पनि जुन मुटु चलाउने मेसिन हुन्छ 2टा छ। भनेपछि अभाव छैन भेन्टिलेटरको, इसिजीको। एक्सरे पनि बिचमा बिग्रिन्छ, नयाँ एक्सरे हामीले अर्डर गरेको छौँ, फेरि आउँछ। तर अहिले एक्सरे पुरै बिग्रिसकेको अवस्था छैन, अर्को छ, काम चलिरहेको छ, अर्को हामी मगाउँदैछौँ। इक्विपमेन्ट, भेन्टिलेटर, बेड, यो बाइप्याप यो को कमी हुँदैन। खालि म्यान पावरको अलिकति कमी छ, त्यो पनि हामीले अहिले सङ्घीय सरकारबाट निर्णय भएअनुसार करारमा लिँदैछौँ। 1 देखि 2 हप्तामा हामी थप जनशक्ति राख्छौँ र हाम्रो जति लोड छ, जति राखे पनि यो लोडले, यो पेसेन्टको लोडले यति जनसङ्ख्यालाई हामीले भित्राउँदैन। त्यही भएर सबै प्राइभेट हस्पिटलदेखि सबै प्रदेशको सबै हस्पिटलहरू, जिल्ला अस्पताल प्राइभेट सबैले यो तयारी गर्नुपर्छ र पेसेन्टलाई फर्काउनु हुँदैन। अनि एनेस्थेसिया छैन त यो छैन त्यो छैन भन्ने हुँदैन। जुन लेभलको म्यान पावर छ त्यसले पनि म्यानेज गर्न सक्छ। त्यसको लागि एनेस्थेटिस्ट नै चाहिन्छ भन्ने छैन। अन्तिम प्रश्न डाक्टर साहब, जुन आज दिनभरि पर्सा जिल्लाको सामाजिक सञ्जाल लगायत केही अनलाइनहरूमा खबर आयो, डाक्टर सञ्जय कुमार ठाकुरले चाहिने अति आवश्यक रेमडेसिभिर औषधि ब्ल्याकमा बेच्नुभयो भनेर आरोप लाग्यो। 78वटा करिब रेमडेसिभिर जुन पहिला पोहोर साल आएको थियो, त्यो 78वटा रेमडेसिभिर कहाँ छ? पहिला मैले नै 50वटा ल्याएर एटिकेमबाट फ्री, मतलब क्रेडिटमा ल्याएर फ्रीमा दिएको। कसैसँग थिएन। 2500वटा आयो, मन्त्रालय पठायो, त्यो पनि हामीले दियौँ र बाँकी रहेको मन्त्रालयले माग्यौँ। मन्त्रालय त्यहाँ काठमाडौँ त्यतिखेर अप्ठ्यारो थियो, हामीले फर्काइदियौँ।
त्यस बाहेक पनि अलिकति रहल पहल थियो, त्यो अस्ति समय एक हप्ता अगाडिसम्म हामीले चलायौँ। यो बिचमा एक हप्तामा थिएन, तर यो जुन पहिलाको रेमडेसिभिर बचेको छ कि छैन? छैन, एक हप्ता अगाडि सबै सक्यो, एक हप्ता बिचमा अहिले छैन। अनि जुन आरोप लागेको छ एकदम कपोल कल्पित, एकदम यो प्रेजुडिसले पूर्ण हो, यो चाहिँ शहीद हत्याकाण्डलाई नै गरे हो। त्यो त्यसमा म खेदप्रयोग गरिसकेको छु, वक्तव्य निकालिसकेको छु। धन्यवाद सम्झा सर समय दिनुभएकोमा। विष्णु उहाँ हुनुहुन्थ्यो डाक्टर सञ्जय कुमार ठाकुर, नारायणी अस्पतालका प्रमुख मेसु, र आज हामीले उहाँसँग कुराकानी गरिराख्दाखेरि नारायणी अस्पतालमा जनसङ्ख्याभन्दा बढी यहाँ चाहिँ चाप छ, मान्छेहरूको व्यवस्थापन गर्न गाह्रो भइरहेको छ। सम्बन्धित निकायले चिकित्सकहरूको सङ्ख्या यहाँ नबढाएको कारणले चाहिँ सबैभन्दा बढी यहाँका जुन स्थानीय चिकित्सकहरू छन्, जुन काम गर्दै आएका छन्, उनीहरूलाई समस्या परेको छ। यद्यपि यस क्षेत्रमा रहेका गैर सरकारी अस्पतालहरूले आफूसँग बेड रहे तापनि बिरामीहरूलाई गेटबाट नै फर्काएर नारायणी अस्पतालमा मात्र पठाउने काम गरिरहेका छन्। हवस्, कुराकानीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्साबाट हाम्रा संवाददाता राजन रौनियार। र विष्णु, देशका अन्य स्थानको जस्तै पर्साको अवस्था पनि लगभग भयावह जस्तै रहेको छ। पर्सामा त अझ पछिल्लो समय कालो बजारी गर्ने औषधि उपकरण पनि कमिसनको चलखेल भइरहेको, परेको मूल्यभन्दा दोब्बर तेब्बर बढी मूल्य लिएर बेचिरहेको अवस्था रहेको छ। त्यसै क्रममा आज अक्सिमिटरलाई चाहिँ 1900 पर्ने अक्सिमिटरलाई 3500सम्म बेचेको भनेर एकजना पक्राउ परेका छन्। पक्कै पनि सुभाष, यो निकै चुनौतीको रूपमा देखा परेको छ। एकातर्फ बजारमा रेमडेसिभिर सहितका औषधि भनेर अन्य स्थानीय उत्पादनका औषधि बिक्री भइरहेको छ भने त्यो औषधि के अस्पतालमा प्रयोग हुन थालिरहेको पनि जानकारी आएको छ र प्रहरीले अनुसन्धान त गरिरहेको छ। यो भयो भने नागरिकको स्वास्थ्यमाथि ज्यादै ठुलो खेलवाड हुनेछ। सरकार बेलैमा सजग नबनेको अवस्थामा धेरै ठुलो मूल्य चुकाउनु नपर्ला भन्न हामीले सकिँदैन। दोलखाको ऐतिहासिक भीमसेन मन्दिरको शिलामा पसिना आएको छ। शनिबार दिउँसो 1:15 बजे शिलामा पसिना आएको स्थानीयले बताएका छन्। यसपटक शिलाको माथिल्लो बायाँ र तल बेचको भागमा पसिना आएको स्थानीयले बताए। पोहोर कोरोना संक्रमणको पहिलो लहर आउनु अघि पनि शिलामा पसिना आएको थियो। भीमेश्वरको शिलामा अहिलेसम्म 20 पटक पसिना आइसकेको छ। परिवर्तन हुन्थ्यो भने बायाँबाट आउँदाखेरि जनताहरूमा परिवर्तनको एउटा हुन्छ भन्ने जनविश्वास भएको छ र यो निरन्तर पसिनाको सङ्केत पनि यही जनाएको छ। भीमेश्वर मन्दिरमा यो त धेरै पटक यो पटक पसिना आइरहेको पनि पहिला भन्दै दायाँ साइडमा र बायाँ साइडमा आउँदा राष्ट्र र जनताको निम्ति अनिष्ट अलिक दुःखदायी कष्टकर समस्याहरू हुन्छ भन्ने सङ्केत गर्छु। अहिले दुवै तर्फबाट आइरहेको छ। राष्ट्र र जनतालाई परिवर्तनको निम्ति परिवर्तन गर्ने सङ्केतको रूपमा यो आइरहेछ। सबै जनताहरूको निम्ति यो परिवर्तन सुखमय ढङ्गले हुने सङ्केत गरिरहेको छ भीमेश्वर मन्दिरमा। 2058 सालको दरबार हत्याकाण्ड लगायत 2072 सालको भूकम्पका बेला पनि शिलाबाट पसिना आएको स्थानीयले बताएका छन्। शिलाबाट पसिना आएपछि क्षमा पूजा गर्ने प्रचलन रहेको छ। सरकारले कोभिड-19 रोकथामका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेपछि कालीमाटी तरकारी बजारको कारोबारमा 50% गिरावट आएको छ। निषेधाज्ञा जारी हुनुभन्दा अघि दैनिक झन्डै 950 मेट्रिक टन तरकारी भित्रिने गरेको कालीमाटी फलफुल तथा तरकारी बजारमा अहिले 4 देखि 500 मेट्रिक टन मात्रै तरकारी आउने गरेको छ। सामान्य अवस्थामा 2 देखि 3 करोडको आर्थिक कारोबार हुने बजारमा अहिले तरकारी खरिद बिक्रीको कारोबार र मूल्यमा पनि गिरावट आएपछि आर्थिक कारोबारमा पनि ह्रास आएको हो। तरकारी कमाएको भए पनि मूल्य भने बढेको छैन। सामान्यतया तरकारी कमाउने बित्तिकै बिक्री मूल्य बढ्ने भए पनि यसपटक भने तरकारी किन्ने उपभोक्तामा पनि कमी आएकाले मूल्यमा पनि गिरावट आएको हो। तरकारी बजारमा तरकारीका थोक क्रेताको साथै खुद्रा उपभोक्ताहरूको पनि सङ्ख्यामा 50% कमी आएको छ। सर्वसाधारणलाई हिँडडुल गर्न सरकारले रोक लगाउनुको साथै तरकारी खरिद बिक्रीका लागि पनि निश्चित समय निर्धारण गरेपछि कारोबारमा कमी आएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको भनाइ छ। कारोबारको समय सीमा जुन निर्धारण गरिएको छ
समय सीमा निर्धारण गरिएको कारणले गर्दाखेरिमा आम उपभोक्ताहरू पनि बजारमा नआउने, रिटेल खरिदकर्ताहरू पनि यस बजारमा नआउने, त्यो कारणले गर्दाखेरिमा अनि थोक खरिदकर्ताहरू पनि यो बजारमा नआउने, त्यो कारणले गर्दाखेरिमा यहाँ कारोबार कम छ। कारोबार कम भएपछि निश्चय नै त्यसको प्रभाव चाहिँ मूल्यमा भयो, त्यसले गर्दा मूल्य चाहिँ अहिले घटेको अवस्था छ। अहिले कालीमाटी तरकारी बजारमा 60% नेपाली उत्पादन र 40% भारतीय उत्पादन आउने गरेको छ। बोडी, सिमी, घेरौला, लौका लगायत सिजन तरकारीहरू नेपाली उत्पादनका आएका छन् भने भारतबाट माछा, कागती, आलु र प्याज आउने गरेको छ। समितिले स्थानीय तहसँगको समन्वयमा जुनसुकै समयमा कालीमाटीमा तरकारी ल्याउन सक्ने व्यवस्था मिलाएको छ। तर खरिद बिक्रीका लागि भने राति 1 बजेदेखि बिहान 9 बजेसम्मको समय तोकिएको छ। किसान, उत्पादक तथा व्यवसायीले खरिद बिक्रीका लागि रातिको समय लम्ब्याएको भए पनि समयमै तरकारी आउन नसकेको व्यापारीको गुनासो छ। रातिको 2 बजे आउने तरकारी 7 बजे आएपछि त्यतिखेर त ग्राहकहरू आउँदैन। त्यो सामान भोलि बेच्यो भने पहिलो हुन्छ, फाल्नुपर्छ। नेम अलिकति ध्यान दिनु पर्यो। कृषक हो, देशै चलेको कृषकले बढ। यसैबीच समितिले कोभिड महामारीबाट बस्न सरकारले निर्धारण गरेका स्वास्थ्य मापदण्ड पालनामा सहजीकरण गर्ने अभियान स्वरूप सूचना प्रकाशन, माइकिङ गरेर भिडभाड नगर्न र दूरी कायम गर्न सचेत गराउने काम पनि गर्दै आएको छ। त्यसैगरी साबुन पानीले हात धुने व्यवस्था पनि मिलाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारले प्रतिशोध साध्ने संस्था बनाएको आरोप लगाएका छन्। शनिबार पार्टी संसदीय दलको बैठकमा सभापति देउवाले मनपरी ढङ्गले अध्यादेश ल्याएर सरकार विपक्षी प्रति प्रतिशोध साध्ने मनसायका साथ अघि बढेको बताए। रिक्त उपसभामुख पदको निर्वाचन नगराइकन सरकारले संवैधानिक प्रक्रिया नै अपूर्ण राखेको उनको भनाइ थियो। सभापति देउवाले विरोधीलाई दुःख दिनका लागि सरकारले मनपरी किसिमले अध्यादेश ल्याएको बताएका छन्। सरकारले ब्ल्याकमेल गर्ने संस्थाको रूपमा अख्तियारलाई स्थापना गरेको आरोप समेत देउवाको छ। संसदीय दलको बैठकले ओलीले प्रधानमन्त्रीका लागि मागेको विश्वासको मत नदिने र अरू दललाई पनि विश्वासको प्रस्तावको विपक्षमा उभिन आग्रह गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैबीच प्रधानमन्त्री केपी ओलीले आइतबारका लागि बोलाएको संवैधानिक परिषदको बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहभागी नहुने भएका छन्। सभापति देउवाले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै बैठकमा भाग नलिने बताएका हुन्। सरकारले हालै ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश पार्टीगत मनसायबाट प्रेरित भएको भन्दै उनले बैठकमा भाग नलिन अन्य सदस्यहरूलाई पनि आग्रह गरेका छन्। संविधानको मूल मर्ममा प्रहार गरी संवैधानिक संरचनालाई नै भत्काउने गरी अध्यादेश जारी गरेको अवस्थामा संवैधानिक परिषदको बैठकमा भाग लिन नसकिने देउवाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सरकारले ल्याएको अध्यादेश संविधानको व्यवस्था र मूल भावना विपरीत रहेको पनि सभापति देउवाले जनाएका छन्। यसअघि नै सभामुख अग्निप्रसाद सापकोटाको सचिवालय आइतबारको बैठकमा सहभागी नहुने जनाइसकेको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलका नेता सदस्य रहने व्यवस्था रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संवैधानिक परिषदको बैठक स्थगित गर्नको लागि आग्रह गरेका छन्। शनिबार विज्ञप्ति प्रकाशन गरी अध्यक्ष दाहालले प्रमुख प्रतिपक्षका नेता तथा सभामुख समेत बैठकमा भाग नलिने निर्णय सार्वजनिक गरिसकेको स्थितिमा आइतबार बोलाइएको बैठक स्थगित गर्न सरकारसँग आग्रह गरेका छन्। उनले संवैधानिक संरचनाको गरिमा समाप्त पार्ने मनसायको यस्तो बैठकमा सहभागी नहुन संवैधानिक परिषदका अन्य सदस्यलाई अनुरोध समेत गरेका छन्। अध्यक्ष दाहालले निरङ्कुशताको मतियार बनाउने गलत मनसाय सहित प्रधानमन्त्री ओलीको सरकारले अध्यादेशको दुरुपयोग गर्दै आएको आरोप लगाएका छन्। लोकतान्त्रिक अभ्यास छलेर सरकारले एकपटक पुनः संवैधानिक परिषदको बैठकबाट आफ्नो स्वेच्छाचारित चरित्र प्रदर्शन गर्न खोजेको दाहालको विज्ञप्तिमा उल्लेख छ। यसैबीच नेकपा एमालेको असन्तुष्ट पक्षले अध्यादेशबाट संवैधानिक आयोगमा पद पूर्ति गर्न खोजेको भन्दै
आपत्ति जनाएको छ। असन्तुष्ट समूहका नेता माधव नेपालले सरकारले अध्यादेशबाट संवैधानिक आयोगका पद पूर्ति गर्न खोज्नु गैर जिम्मेवारीपना र अलोकतान्त्रिक कार्य भनी टिप्पणी गरेका छन्। कोरोना भाइरस नियन्त्रण गर्न र जनतालाई आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन केन्द्रित हुनुको साटो बल मिच्चाइ गरी अध्यादेशबाट संवैधानिक आयोगमा पद पूर्ति गर्न खोज्नु गैर जिम्मेवारीपना एवं अलोकतान्त्रिक कार्य भएको नेता नेपालले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। नेता नेपालले सरकारलाई गलत बाटोबाट नियुक्ति प्रयास बन्द गर्न र जनताको जीवन रक्षामा केन्द्रित हुन आह्वान समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाले शिक्षण अस्पताललाई 10वटा भेन्टिलेटर सहयोग गरेको छ। भेन्टिलेटरको अभावमा कोभिड संक्रमितको उपचारमा समस्या भइरहेका बेला महानगरले सहयोग गरेको हो। महानगरका प्रमुख विद्यासुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्कीले शनिबार अस्पताल परिसरमा पुगेर भेन्टिलेटर हस्तान्तरण गरेका छन्। प्रमुख साक्यले अन्य अस्पतालमा पनि स्वास्थ्य सेवामा प्रभाव परेको जानकारी पाए सहकार्य गर्न महानगर तयार रहेको बताए। पैसा मात्र होइन, जिन पाउन पनि त्यो आत्मसन्तोष सबैभन्दा सन्तुष्ट हो। यस्तो काममा हस्पिटलमा लाग्नुभएका विशेष गरिकन स्वास्थ्य कर्मी लागिरहेका छन्। उहाँहरूको कामको उच्च मूल्याङ्कन गरेर यो सानो सहयोगले धेरैको ज्यान बचाउन सकिन्छ। अन्त पनि कतै तपाईँको सम्पर्क भएका हस्पिटलमा यस्ता समस्या भएर सेवामा प्रभावित भइरहेका छ भने त्यसको पनि जानकारी पाएर काठमाडौँ महानगरपालिका सहयोग संस्थाको रूपमा अगाडि बढ्न तयार छौँ। प्रमुख साक्यले आफ्नो स्वास्थ्य र परिवार नभने बिरामीको सेवामा खटिरहेको भन्दै स्वास्थ्य कर्मीको प्रशंसा समेत गरे। पछिल्लो समय स्याङ्जा जिल्लामा पनि कोरोना संक्रमितको संख्या बढ्दो क्रममा छ। संक्रमितको संख्या बढेसँगै स्याङ्जाका पालिकाहरूले आइसोलेसन निर्माणलाई तीव्रता दिएका छन् र उनीहरूको स्याङ्जाका पालिकाहरूले अक्सिजन सहितको शैय्या निर्माणलाई तीव्रता दिएका हुन्। पुतली बजार नगरपालिकाले अक्सिजनको अभाव सहितको शैय्या सञ्चालनमा ल्याएको छ। पुतली बजार नगरपालिकाले करिनडाँडा स्वास्थ्य चौकीमा अक्सिजन सहितका 10 गरी 20 शैय्या र गणेशपुर स्वास्थ्य चौकीका 20 शैय्या सञ्चालनमा ल्याएको हो। यसैगरी पालिकाभित्र 29 कोरोना संक्रमित रहेको र उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको बताउँदै पालिकाले स्वास्थ्य कर्मीहरू घर घरमै पुगेर स्वास्थ्य अवस्था बुझ्ने गरेको जानकारी दिएको छ। अब पुतली बजार नगरपालिकामा अहिलेसम्म हाम्रो पोजिटिभ अहिलेको मितिसम्म देखिनु भएको 29 जना पोजिटिभ देखिनु भएको छ। 29 जना पोजिटिभ देखिनु भएकोमा अहिले सबै होम आइसोलेसनमै हुनुहुन्छ। यस्ता सबैको सामान्य अवस्था नै छ। अनि त्यो ओडामा हाम्रो चाहिँ ओडाको हाम्रो स्वास्थ्य कर्मचारीहरूले उहाँहरूको फलो गरिराख्नु भएको छ। जिल्ला अस्पतालले पनि आधुनिक प्रविधिका 10 शैय्याको आइसोलेसन निर्माण गरेको छ। जिल्ला अस्पतालले गण्डकी प्रदेशको आर्थिक सहयोगमा आधुनिक आइसोलेसन निर्माण गरेको हो। पछिल्लो जानकारी अनुसार पुतली बजार नगरपालिकामा 29 जना सहित जिल्लामा करिब 400 कोरोना संक्रमित रहेको र उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। जिल्लामा अन्य पालिकाहरू वालिङ, फेदीखोला, बिरुवा, गल्याङ र भिरकोट नगरपालिकाले आइसोलेसन कक्ष निर्माणलाई तीव्रता दिएको पाइन्छ। वालिङ नगरपालिका र भीमखोला गाउँपालिकाले क्रमशः 12 र 10 बेड निर्माण गरिएको र सुविधा सम्पन्न आइसोलेसनमा 24 घण्टा चिकित्सक तथा स्वास्थ्य कर्मीले उपचार तथा परामर्श दिने व्यवस्था मिलाइएको पुतली बजार नगरपालिकाका स्वास्थ्य शाखाले जानकारी दिएको छ। रोशन लामिछाने, स्याङ्जा। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि धादिङका स्थानीय तहले अस्थायी कोरोना अस्पतालको निर्माण सुरु गरेका छन्। गत साल कोरोना रोकथाम तथा नियन्त्रणका नाममा मोटो रकम खर्च गरेका स्थानीय तहले यो साल भने अस्थायी अस्पताल तथा आइसोलेसन निर्माण कार्यलाई तीव्रता दिएका हुन्। धादिङको गजुरी गाउँपालिकाले कोरोनाका बिरामीहरूलाई उपचार गर्न अस्थायी अस्पताल तथा आइसोलेसन निर्माण गरेको छ। गजुरी गाउँपालिकाले वडा नम्बर 1 गजुरी बजारमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र र वडा नम्बर 6 आदमघाटमा रहेको केदारेश्वर मन्दिरको सामुदायिक भवनमा अस्थायी कोभिड अस्पताल निर्माण गरिएको हो। यो सँगै गजुरी गाउँपालिकाले आफ्नो मातहतमा रहेका 3वटा एम्बुलेन्स पीडा, किरानचोक र गजुरीका निम्ति तयारी अवस्थामा राखेको छ। अक्सिजन सुविधा सहितको अस्पताल बनाएको गजुरी गाउँपालिकाले गाउँपालिकाभित्र सञ्चालनमा रहेका विभिन्न निजी अस्पताल तथा क्लिनिकहरूलाई पनि तयारी अवस्थामा राखेको छ। स्वास्थ्य कर्मी साथीहरू जो जति हुनुहुन्छ उपलब्ध उहाँहरू सम्पूर्ण चाहिँ यसको रोकथाम र नियन्त्रणको लागि चाहिँ परिचालित भएको अवस्था छ। र अन्य चाहिँ हामीले गाउँपालिकाको तर्फबाट आवश्यक पर्ने औषधिहरू त्यसै गरी उपकरणहरू
र बेडहरू थप बेडहरू समेत हामीले चाहिँ यहाँ ल्याइसकेका छौँ। त्यो पनि क्रमशः अन्य बाँकी रहेका वडाहरू जस्तै 3 नम्बर वडामा, 4 नम्बर वडामा, अनि के अरे 7 नम्बरमा, 8 नम्बरमा क्रमशः यो अस्थायी अस्पतालहरू चाहिँ निर्माण गर्दै जाने हाम्रो लक्ष्य रहेको छ। गजुरी गाउँपालिकाले सङ्क्रमितहरूको उपचारमा कुनै कमी हुन नदिएको र अस्थायी कोभिड अस्पतालमा स्वास्थ्य कर्मीहरूको पर्याप्त व्यवस्था गरेको बताएको छ। त्यसलाई अब नजिकका समुदायबाट अलिकति केही डिस्टेन्स परका सामुदायिक भवन वा विद्यालय वा सार्वजनिक भवनहरूमा कहाँ राख्ने भन्ने खालको कुरा छलफल गरिरहेका छौँ र निकट भविष्यमै हामीले यो अहिले तत्काल भएको करिब 20 वटा जति आइसोलेसन बेडबाट अरू 10-15 वटा जति थप्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। सामग्री आइसकेको हो, त्यसलाई सेटअप गर्न बाँकी छ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका 3 अस्पताल मलेखु टिचिङ अस्पताल, गजुरी अस्पताल र आदमघाट अस्पताललाई पनि कोरोनाका बिरामी उपचारका लागि तयारी अवस्थामा राखिएको छ। 7 जना सक्रिय सङ्क्रमित रहेको गजुरी गाउँपालिकामा हालसम्म कोरोनाकै कारण 3 जनाले ज्यान गुमाइसकेका छन्। धादिङमा वैशाख 31 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। राजन अधिकारी, धादिङ। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। अत्यन्त तनावपूर्ण खेलमा विराटनगर सिटी एफसीलाई 4-0 गोल अन्तरले हराउँदै ललितपुर सिटी एफसी नेपाल सुपर लिग NSLको प्लेअफमा प्रवेश गर्न सफल भएको छ। खेलको 36औं मिनेटमा रिबाउन्डमा अञ्जन विष्टले हाफ भला सुन्दर गोल गर्दै टिमलाई अग्रता दिलाए। 63औं मिनेटमा विमल राणाले उत्कृष्ट गोल गरे र ललितपुरले अग्रता दुगुना गर्यो। ललितपुरको यो गोलपछि केही बेर मैदानमा तनाव सिर्जना भयो। रेफ्रीको निर्णयमा बारम्बार असन्तुष्टि जनाएको विराटनगरले 2 पटक पेनाल्टी नदिएको भन्दै प्रशिक्षक र व्यवस्थापनले खेलाडीलाई मैदान छाड्न भने। पेड्रो मान्नु बाहेक सबै खेलाडीले मैदान छाडे र खेल 7 मिनेट रोकियो। पुनः खेलाडी मैदान छिरे र खेल सुचारू भयो। 81औं मिनेटमा अञ्जनले व्यक्तिगत दोस्रो गोल गरे र ललितपुरले 3-0 को अग्रता बनायो। लगत्तै विराटनगरका विक्रम धिमाल दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिए। विराटनगर 10 खेलाडीमा सीमित भयो। इन्जुरी समयमा नोर्लानले गोल गरे र ललितपुरले खेल 4-0 को शानदार नतिजामा जित्यो। यो जितसँगै ललितपुर 6 खेलबाट 9 अङ्क सहित अफमा प्रवेश गर्न सफल भयो। हारमा विराटनगर भने प्रतियोगिताबाट बाहिरिएको छ। अब पोखरा थन्डर्स र बुटोल लुम्बिनी मध्ये एक टिम प्लेअफमा पुग्नेछन्। अबको पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्य बदली भयो भने पहाडी क्षेत्रका केही स्थानमा छेडेक वर्षा भयो। आज राति देशभरको मौसममा आंशिक बदली भई प्रदेश नम्बर 1 र 2 का केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।